यो त सो हेलो गाइज वेलकम टु माई न्यू ब्लग। आजबाट मेरो ब्लग स्टार्ट भइसकेको छ र आजको ब्लग चाहिँ एकदम स्पेसल हुनेवाला छ किनभने आज चाहिँ होली पनि भइहाल्यो। प्लस आज होलीको लागि मैले स्पेसल मेसिन पनि बनाएको छु जुन चाहिँ थम्बनेलमा देखिसक्नुभयो होला। र इन्जोय द भिडियो गाइज, लास्टसम्म हेरिदिनु होला र सपोर्ट पनि गरिदिनु होला न्यू स्टार्ट भइरहेको भएर है। सो गाइज मैले चाहिँ एयर प्रेसर बनाएको थिएँ कलर फाल्ने, अनि यसको कलर सक्यो। ल हुन्छ गयो है। यसो माहौल के छ हेरेर जाऊँ न। अन्डा फुटाल्दै हालेको अरे पछाडि यार। तेरी दादागिरी निकाल दूंगा मैं। सो फाइनली कलर पनि लेखिसक्यो। अब प्रेसर भरिन्छ कन्टेनरमा अनि बल्ल कलर फाल्ने हो। यतिकै त हो, जाँदैन। के छ भाइहरू? म त कलर लिन हिँडेको नि त, अहिले आउँदा दिन्छु। कलर लिन हिँडेको भाइ, अहिले आउँदा दिन्छु है। अहिले आउँदा दिन्छु कि खुल्ला छैन मसँग। म फर्किँदा दिन्छु, अहिले फर्किँदा। खुल्ला छैन कि मसँग, खुल्लै छैन। छैन कि खुल्ला? क्युआर छ, डाटा देऊ त। अच्छा हमको सिखा रिया है। हो त्यसो डिस्काउन्ट देऊ नि त, अहिले आउँदा दिन्छु। ल यस्तो गनाइरहेछ नि, कस्तो के भनौँ कि अरूको। अब नजिक जाँदा पनि होइन हुन्छ नि, अब स्मेल आउँछ नि यस्तो के औडै स्मेल छ। हुन्छ हुन्छ भाइ, त यसमा जान्न भाइ। इलेक्ट्रिकमा उहिले हान्नु भन्छ नि, मेरो इलेक्ट्रिकमा ओलीहरू खुल्ला लिएर हिँडेकै छैन। अब खुल्ला पैसा गराएर हिँड्नु पऱ्यो भने नि हाइवेबाट माहौल हेरेर जाऊँ न त। के छ र, टी सर्ट लाएर त हिँड्दैन के अरे। टी सर्ट लाएर कुटे कन्डल लाएर हिँड्नु परिरहेछ। यस्तो छ अवस्था, आजको अवस्था यस्तो छ। अनि आज चाहिँ माहौल चाहिँ के खाली छ क्या, बुटोले खाली देखेको छ। अरू बेला यस्तै ट्राफिक जाम हुन्थ्यो, आज चाहिँ एकदम खाली छ। सो अनि त्यही हो। अब चाहिँ म घरतिर लाग्यो। ओभर भयो नि यार यो त। ओए लाउन त लाएन रगत। सिट भयो नि त। नाच नि यार, ओभर भयो क्या। जोसमा होस भयो। ठिक छ, स्कुटी ठिक छ, पछाडिको हल्का त्यो भएछ। गएको भनेको यहाँ यो प्लास्टिकको त्यो उस गर्नुपर्छ। अनि यो लाइट गयो एउटा, प्लास्टिकको गयो। खै पुरै पछाडि हेडलाइट गयो। व्हिली हान्दा एक्कासी गयो कि। व्हिली ट्राई गर्नुहुन्न। यो पछाडिको पुरै भाग उड्यो अनि अरू त केही भएन। कसरी घुमे थियो कि स्कुटै घुमिन्छ। पुरै कपडा छ यहाँ त।
कल भएको क्या स्टिल यार रोइसकेको थियो सो आजको भ्लग चाहिँ यहीँ एन्ड हुन्छ। के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, लाइक शेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। थ्याङ्क्स फर वाचिङ टिल द एन्ड गाइज।